एभ्रिवान राधे राधे सबैमा र अहिले चाहिँ म छु यो मारवाडी भवन अग्रसेन भवनमा जयगाउँ र अहिले हाम्रो यहाँनिर पुराण हुँदैछ आज तेस्रो दिन र अहिले चाहिँ म बेलुकाको सत्रको लागि आएर बसिराखेको छु छिटै आएर बसिरहेको स्टार्ट त भएको छैन तर पनि अहिले आएर बसिराखेको छु हेर्न सक्नुहुन्छ यहाँनिर अब स्टार्ट हुन आँट्यो हैन अनि कति राम्रो सजाउनु भएको छ यहाँ व्यासजीको आसन अनि यहाँनिर गुरुजीहरू अनि अहिले चाहिँ एकदमै खाली छ अहिले एकछिनमा चाहिँ यहाँ पुरा भर्ती हुन्छ अनि अहिले एकछिन पछाडि चाहिँ हाम्रो भजन स्टार्ट हुन्छ अहिले बजाउने दादाहरू कोही आउनु भएको छैन त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु तो आपकी अनपढ़ता राधे राधे गर्नु न राधे राधे गर्नु दादा सब कुछ माफ कर यहाँ हाम्रो दादा हुनुहुन्छ ये कलयुग है सिंगर दादा यहाँ बुरे के अनि साथ यहाँ रोहित दादा आउनुभयो अब चाहिँ हाम्रो भजन स्टार्ट हुन्छ है तबुलिस्ट ढोलकिस्ट हाम्रो रोहित आउनुभयो अलमोस्ट हाम्रो टिमहरू सबै आइसक्नुभयो अब चाहिँ भजन स्टार्ट हुन्छ हाम्रो है अब अलिक तल पर हुनुहुन्छ हाम्रो पेडिस भाइ अभिषेक भाइ अब चाहिँ म पनि बसिसकेँ अब एकछिन पछाडि स्टार्ट हुन्छ अब यहाँ सेटिङहरू मिलाउनु हाम्रो बिजी म्यान रोहित दा अलवेज बिजी हुनुहुन्छ रोहित दाजु के बजाउनुहुन्छ आज मुखमा के हाल्नु भएको छ रोहित दा मुखमा के हाल्नु भएको छ जय श्री नारायण सबैलाई हजुर हाम्रो पिङ्की बहिनीले उयो के अरे बहिनीको वेबसाइटबाट है हजुर भिडियोको थ्रुबाट तपाईँहरूलाई म एकदम सबैलाई आन्तरिक हृदयबाट जय श्रीमन्नारायण जय सच्चिदानन्द भन्न चाहन्छु हजुर है यति नै अब हाम्रो कार्यक्रम सुरु हुनु आँटिसकेको छ हजुर सन्ध्याकालीनमा बसेका छौँ हजुर हाम्रो सिङ्गर बहिनी पिङ्की बहिनी हजुर पनि हामी साथमा छौँ एउटा टिममा है हजुर र साह्रै नै एकदम हर्ष र रमाइलोको साथमा कार्यक्रम भइरहेको छ है यो कार्यक्रम चाहिँ कहाँ हुँदैछ यो भन्नुहोस् चाहिँ हाम्रो न जयगाउँ जिपी 2 अन्तर्गत अग्रसन भवनमा भइरहेको छ है हजुर र तपाईँ आउनु होला बहिनीको प्रस्तुति हेरिदिनु होला तिनीहरूको थोपीलाई गएर चलाइदिने तिनीहरूको सम्पूर्ण पूजा पाठ गर्ने भगवानलाई आज महिषासुरको भनाइ अनुसार यो सम्पूर्ण तीनों लोकमा मेरो महाराज जस्तो शक्तिशाली कोही छैन त्यसैले यी सम्पूर्ण तीनों लोकमा नारी जाति भएकी मेरो महाराजसँग जोडी बराबर साउने यो लोकमा मेरो महाराजको मान्दैन सुंदरता है परिपूर्ण भएकी मेरो
पुराण पनि समाप्त भयो र भोलि फेरि म बनाउने छु भ्लग। आजको लागि यति नै। राधे राधे। राधे राधे भन्दैन दादा। जय श्रीमन्नारायण सबैलाई।